मंकी पक्स को संक्रमण फैलिन सक्ने भन्ने सरकारले विशेष सावधानी अपनाउन नागरिकहरूलाई आग्रह गरेको छ। विश्वमा मंकी पक्स को संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्ने त्यसतर्फ सचेत रहेर स्वास्थ्य सतर्कता अपनाउन सरकारले आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकी पक्स को संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टाइनमा बस्नुपर्ने कुरालाई ध्यान दिनुपर्ने बताए। विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्तासम्म अनिवार्य क्वारेन्टाइनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले पनि साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउँदै उनले मंकी पक्सको संक्रमणबाट बस्न सरकारले आवश्यक कदम चालिसकेको र सीमा नाकामा निगरानी बढाएको जानकारी दिए। विश्व स्वास्थ्य संगठनको केन्द्रीय क्षेत्रीय र नेपालमा रहेको कार्यालयसँग नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुझावका आधारमा आवश्यक निर्णय गर्दै जाने उनको भनाइ छ। यसले शरीरमा प्रवेश गरेपछि अथवा हाम्रो सम्पर्कमा आएपछि शरीरमा फोकाहरू हुने, बिमिराहरू आउने, ज्वरोहरू आउने, ग्रन्थिहरू सुन्निने, ती समस्याहरू चाहिँ हुने हुनसक्छ। यसले विशेषतः बालबालिकाहरूलाई अलि बढी असर गर्न सक्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ। यो भाइरस अब मानिसबाट मानिसमा सङ्क्रमण हुन सुरु गर्यो र एक ठाउँबाट अर्को ठाउँमा फैलिने अवस्था भयो भने हामीले कोभिडमा धोएका छौँ, विश्व साह्रै सानो रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसकेको छ। संसारको जुनसुकै ठाउँमा भएको समस्या पनि अर्को देशका लागि, अर्को ठाउँका लागि पनि हामी चिन्तित हुनुपर्छ। हामीले त्यसका लागि संवेदनशीलता अप्नाएर आवश्यक निगरानीहरू गर्ने र सबै तयारीहरू गर्नुपर्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। भर्खरै कोभिडबाट हामी यो सङ्क्रमण जुन ठाउँमा हुनसक्छ अथवा जुन ठाउँबाट आउन सक्छ त्यो ठाउँबाट अलिकति टाढा भए पनि अथवा जुन देशहरूमा सङ्क्रमणहरू पुष्टि भएका छन् ती देशबाट हामी टाढा रहे पनि त्यहाँ भएका मानिसहरू अथवा ती सङ्क्रमितहरू कोही न कोही कुनै तरिकाले हामी कहाँ आइपुग्नु भयो र यो मानिसबाट मानिसमा सर्ने दर चाहिँ बढी छ भन्ने कुराहरू पुष्टि हुँदै गयो भने त्यसले हामीलाई पनि नछोला भन्न सकिँदैन। अहिलेसम्म हामी कहाँ त्यस्तो अवस्था देखिएको छैन, अहिलेसम्म कुनै पनि व्यक्तिमा त्यस किसिमको लक्षणहरू भएको हामीले पाएका छैनौँ। हामीले प्रवेश नाकाहरूमा निगरानी गर्ने कुराहरूलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले आवश्यक तयारीहरू गरेका छौँ भने विश्व स्वास्थ्य सङ्गठनको केन्द्रीय क्षेत्रीय र यो हामी कहाँ भएको देशमै भएको कार्यालयसँग हामी नियमित सम्पर्कमा छौँ। प्राविधिक विश्लेषणहरूबाट आएका सुझावहरू हामीले नियमित रूपमा प्राप्त गरिरहेका छौँ र त्यसैका आधारमा सरकारले लिने आवश्यक कदमहरू हामी लिँदै जान्छौँ। मंकी पक्सको भाइरस शरीरमा प्रवेश गरेपछि फोका उठ्ने, बिमरा आउने, ज्वरो आउने र ग्रन्थिहरू सुनिने जस्ता समस्याहरू देखा पर्ने गर्दछ। यो संक्रमण अधिकांश बालबालिकाहरूमा देखा पर्ने भएकाले बालबालिकाको स्वास्थ्यमा विशेष ख्याल गर्न आवश्यक छ। मंकी पक्सबाट मृत्यु हुने दर 10% मात्र रहे पनि यसको पीडा भने असह्य हुने चिकित्सकहरू बताउँछन्। डाक्टर अधिकारीले मंकी पक्सका कारण शरीरमा देखिएका लक्षण करिब 3 महिनासम्म आफै हराएर जाने भएकाले डराउन आवश्यक नरहेको बताए। मंकी पक्स भएको 3 देखि 4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना उच्च रहेको उनको भनाइ छ। अहिलेसम्म हामीले मंकी पक्सको हेऱ्यौँ भने मंकी पक्स सङ्क्रमण भएर मानिसको मृत्यु हुने अनुपातलाई हेर्दाखेरि यो 10% सङ्क्रमण भएका व्यक्तिमध्ये 10%सम्ममा चाहिँ मृत्युदर हुनसक्छ भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले देखाउँछ। यद्यपि यो सङ्क्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। कसै कसैलाई 3 देखि 4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ। यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2 देखि 3 हप्ताभित्रमा यसले लक्षणहरू देखाउने हुन्छ। त्यसै अनुसार अरू व्यक्तिमा सङ्क्रमण सर्न सक्ने समयावधि पनि त्यही 2 देखि 3 हप्ता, एकदम अधिकतममा 3 हप्तासम्मको अवधि रहन्छ। अहिले यसको उपचारको कुराहरू हामीले गऱ्यौँ र यसको खोपको कुराहरू गऱ्यौँ भने हामीसँग यो अहिलेको मंकी पक्सको भ्याक्सिन चाहिँ उत्पादन भएर प्रयोगमा पनि आइसकेको छ विश्वव्यापी रूपमा। यद्यपि सबैतिर यो सङ्क्रमण नभएको अवस्थामा सबैतिर उपलब्ध हुने गरी वितरण गरिएको, उपलब्ध गराइएको अवस्था छैन, तर अध्ययन अनुसन्धानबाट पुष्टि भएर यो मंकी पक्सका लागि यो भाइरस यो भ्याक्सिन लगाउनलाई उपयुक्त छ, लगाउँदा यसले सुरक्षित गर्न सक्छ भन्ने कुराहरू चाहिँ पुष्टि भइसकेको छ। अर्को स्मल पक्सको उपचारका लागि प्रयोग हुने जुन एन्टिभाइरल औषधिहरू विगतमा प्रयास अध्ययनहरूबाट पुष्टि भएर आएका थिए ती औषधिहरू पनि यसका लागि उपयोगी हुन सक्छन् भन्ने कुराहरू अहिलेसम्म देखिएको छ। हामी आम सर्वसाधारणहरूले नै धेरै कुराहरू चाहिँ गर्न सक्छौँ, विशेषतः सङ्क्रामक रोगहरूको रोकथामका लागि भन्ने कुराहरू हामीले भोगेका छौँ, हामीलाई थाहा छ। अहिलेको अब मंकी पक्सको विषयलाई लिएर हेर्दाखेरि पनि
कुनै पनि व्यक्तिहरु त्यस्तो सम्भावित जोखिम भएका ठाउँहरुबाट आउनु भएको छ आफन्तहरु अथवा आफ्नो सम्पर्कमा रहेका साथीभाइ इष्टमित्र पेशा व्यवसायसँग संलग्न भएको व्यक्तिहरु आउनु भएको छ भने उहाँहरुलाई केही समयका लागि अलग बसिदिने हामीले दुई हप्तादेखि तीन हप्ताको कुरा गर्छौँ किनभने यसो सर्ने अवधि त्यति हुन्छ कमसेकम दुई हप्ता त्यसरी क्वारेन्टाइनमा बसिदिनु भयो भने उहाँलाई सङ्क्रमण छ भने पनि लक्षण त्यही बिचमा थाहा हुन्छ र उहाँले सार्न सक्ने अवधि पनि त्यही भित्रको हुने भएको हुनाले त्यो सबैभन्दा बढी महत्त्वपूर्ण रहन्छ अर्को भनेको व्यक्तिगत सरसफाइको कुराहरू बढी महत्त्वपूर्ण रहन्छ हामीले कुनै पनि चिजहरू सकेसम्म नछुने छोइहालिएको अवस्था भयो भने साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने गर्यो भने हाम्रो सम्पर्कमा त्यसरी आएको छ भाइरस भने त्यो भाइरस निष्क्रिय भएर जान्छ अर्को कसैको शरीरबाट निस्किएका छिटाहरू हुन्छन् हाम्रो सम्पर्कमा आइ नपुगोस् अथवा हामीबाट निस्केर अरू कहाँ नपुगोस् भन्नका लागि हामीले मास्कको प्रयोग गर्ने कुराहरू चाहिँ यसमा पनि त्यति नै सान्दर्भिक हुन्छ त्यो कुराहरू हामी व्यक्तिगत तवरमा ख्याल गर्न सक्छौँ अर्को कसैलाई त्यस किसिमको क्षेत्रबाट आएको व्यक्ति ज्वरो आएको छ शरीरमा फोकाहरू बिमिराहरू देखिएको अथवा देखिन थालेको जस्तो लाग्छ जिउहरू चिलाउने जस्तो देखिन्छ भने तत्काल नजिकमा रहेको स्वास्थ्य संस्थामा गएर सम्पर्क गऱ्यौँ भने त्यहाँ रहनुभएको स्वास्थ्य कर्मीहरूले सरकारका स्वास्थ्यका जुन प्रणाली छन् त्यो प्रणालीमा सूचना गर्नुहुन्छ त्यसअनुसार सम्बन्धित विज्ञले त्यसको विस्तृत रूपमा अध्ययन अनुसन्धान गरेर उहाँहरूको परीक्षण गरेर आवश्यक व्यवस्थापनहरू गर्नुहुन्छ हामी समग्र स्वास्थ्य संस्थाहरू सबैलाई पनि यो मङ्की पक्सको विषयमा सुसूचित हुनका लागि त्यसअनुसारको जानकारीहरू लिएर बस्नका लागि अनुरोध पनि गरिरहेका छौँ भने विशेषतः नाकाहरूमा हामीले त्यसै अनुसार स्वास्थ्य कर्मीहरूलाई जुनसुकै सङ्क्रमणहरूको जोखिमलाई मध्यनजर गरेर सुरक्षाका उपायहरू अपनाउन निगरानीहरू गर्नलाई हामीले भनेका छौँ मङ्की पक्स मध्य र पश्चिमी अफ्रिकी देशहरूको घना जङ्गलमा रहेका जनावरहरूको सम्पर्कमा आउने मानिसबाट सुरु भएको अनुसन्धानबाट देखिएको छ प्राय मुसा प्रजातिका जनावरमा यसको भाइरस रहन्छ ती जनावरबाट निस्किएका ठुक्का छिटा ऱ्याल तरल पदार्थ र प्रत्यक्ष सम्पर्कमा आउने माध्यम तथा मरेका वा त्यस्ता जनावरको मासु प्रयोग गरे यो सङ्क्रमण सर्ने गरेको छ यो सङ्क्रमण मान्छेबाट मान्छेमा हुने सम्भावना न्यून रहेको हालसम्मकै अध्ययनले देखाएको छ तर पछिल्लो समय असाधारण फैलावटले मान्छेबाट मान्छेमा नै सङ्क्रमण सरेको हुन सक्ने अनुमान छ पछिल्लो समय अफ्रिकी मुलुकपछि मङ्की पक्स युरोपका केही देशमा समेत देखिएको छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार मङ्की पक्स अहिलेसम्म विभिन्न 15 देशमा देखिसकेको छ यसका अधिकांश लक्षण स्मल पक्स भाइरससँग मिलेको विज्ञहरूको अध्ययनले देखाएको छ